हेलो दर्शन अनि नमस्कार सम्पूर्णलाई जसले मलाई सुन्दै अनि हेर्दै हुनुहुन्छ। आज मैले तपाईँहरूलाई एउटा सरप्राइज लिएर आएको छु। मेरो चाहिँ आफ्नो मान्छे, मेरो जीवन पार्टनर होइन, मेरो श्रीमतीले चाहिँ मलाई गिफ्ट पठाइदिएको छ होइन। यो लाइभभित्र के छ आइम गोइङ टु ओपन, म खोल्न गइरहेको छु, के छ हेर्नु है त। या के पठाइदिएको छ झोलामा होइन, त्यो चाहिँ सायद दबाईहरू हर्रा पर्र होइन त्यही भइहाल्यो। र यहाँ झोलाभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ मैले कपडाहरू भनेको थिएँ, सायद कपडाहरू नै हुनसक्छ, अनि क्याप भनेको थिएँ होइन, क्याप पनि हुनसक्छ, के छ बेल्ट, साँच्चै बेल्ट भनेको थिएँ क्या मैले, मेन मेरो बेल्ट अस्ति 9 वर्ष पछाडि मेरो बेल्ट चुट्यो क्या, आफ्नो मेरो बेल्ट चुट्यो हो, जिन्सको प्यान्ट, यो मेरो पुरानो टी सर्टको मनपर्ने या नाइकको, अर्को या पुमाको होइन, अनि त्यहाँबाट मैले कटनको भेस्ट भनेको थिएँ, कटनको भेस्ट, वा कटनको भेस्ट होइन, एउटा अनि अर्को चाहिँ के छ कटनको भेस्टै छ, अर्को दामी भिसकोवालाको है, अनि अरू चाहिँ अनिनरहरू पनि छ है, देखाउने कुरो भएर एक्चुअली खासमा बेल्ट है, बेल्ट कुनको पठाइदिएको छ चिन्यो फाइनली। यो सबै गिफ्ट चाहिँ भोलि भ्यालेन्टाइन डे आउँदैछ अरे, अनि माया गरेर नेपालबाट स्ट्याक्कै ठ्याक्कै आजको गिफ्टको निम्ति आएको छ सबै होइन, एकदम खुसी छ। अब प्याकिङ, रुम लानुपर्छ नि त, रुममा रुम लाने हो, नस्तोसँग सजाएर राख्ने हो, प्याक एकदम मेरो उयो भइसक्यो है, माया आएको छ, टक्क क्याप लाइन्छ, अब आउने भिडियोमा तपाईँहरूले कसै क्याप देख्न सक्नुहुन्छ है। त्यो खास चाहिँ मलाई दबाई चाहिएको थियो, त्यो हर्रा बर्रा भन्छ होइन, घाँटी दुख्दाको एकदम राम्रो, र माझी फल भन्ने हुन्छ, एकदम राम्रो छ। थ्याङ्क यू सो मच, लभ यु भन्न चाहन्छु म है, फर युर गिफ्टको लागि हेरिदिनु भयो, लाइक एन्ड सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नमस्कार।